चाहिँ नरेन्द्र बस्नेत यही पृथ्वीनारायण क्याम्पस विज्ञान सङ्घकै त्यस्तो वर्षमा अध्ययनरत छु र उहाँ चाहिँ कृष्ण अधिकारी कानुन सङ्घकै चौथो वर्षमा अध्ययनरत हुनुहुन्छ। हामी अनसन बसिरहेको आज चार दिन भयो, आज चौथो दिन हामीले यो पाँच बुधे माग राखेर हामी यहाँ अनसन बसेका छौँ। हामी यहाँ कसैको विरुद्धमा भन्दा नि एउटा पारदर्शिताको र सुशासनको पक्षमा हामी चाहिँ आफ्नो अनसनलाई जारी राखेका छौँ। हामी यहाँ कसैको विरुद्ध उस गरेर हामी बसेका होइनौँ। हामीले त यहाँ क्याम्पसमा अहिलेसम्म भइरहेको आर्थिक गतिविधिहरूको वार्षिक प्रतिवेदनहरू सार्वजनिक गर्नुपर्छ, आर्थिक आयव्ययहरू चाहिँ सार्वजनिक सुनवाई हुनुपर्छ, अथवा कसैले सूचना माग्दाखेरि सूचना दिनुपर्छ भनेर बसेका थियौँ। हाम्रो यो दुई नम्बरको बुदामा थियो। एक नम्बरमा हामी चाहिँ यो माथि भवनको विषयलाई लिएर यो क्याम्पस 2017 सालमा स्थापना भएर 2067 सालमा आइपुग्दा यसले आफ्नो स्वर्ण जयन्ती मनाएको थियो र त्यो स्वर्ण जयन्तीको उपलक्ष्यमा त्यहाँ एउटा चाहिँ स्वर्ण जयन्ती स्मृति भवन भनेर माथि बनाइएको थियो र अहिले अब 74 अब 75 पनि लागिसक्दा पनि त्यो भवन कुनै पनि तौरबाट अहिले ठेकदारले क्याम्पसलाई हस्तान्तरण नगर्दै गर्दा त्यो भग्नावस्थामा परिणत हुन लागिरहेको छ। त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँ गएर, त्यो अहिले एकदम गाँजा चुरोट खाने सुईहरू प्रयोग गर्ने त्यस्तो अखडा बनेको छ। हामी चाहिँ त्यो भवनलाई किन यस्तो भयो, अब त्यो भवन प्रयोगमा आउँदैन भने किन आउँदैन त, त्यसै त खेर जान दिनु भएन नि भनेर हामी चाहिँ एउटा त्यसको लागि दोषी को छ भनेर हामी चाहिँ त्यसको माग गरिरहेका छौँ र क्याम्पस प्रशासनले खासै वास्ता पनि गरिरहेको छैन। अनि यहाँ के भन्छ भन्दा क्याम्पस प्रशासनले सार्वजनिक यो सम्पत्तिहरू सार्वजनिक त गर्ने, तर यो सम्पत्ति सार्वजनिक गर्दाखेरि केही कुरा लुकाउनु पर्नेछ, त्यही भएर हामी सम्पत्ति सार्वजनिक गर्दैनौँ भनेर चाहिँ हिजो बार्दा टोलीमा भनिएको रहेछ। त्यो त एकदम लाचारपन जस्तो लागिरहेको छ कि हामी आफैलाई, केही कुरा लुकाउनु पर्नेछ त्यही भएर हामीले चाहिँ यो सार्वजनिक गर्दैनौँ भन्ने, त यो त एकदम लाचारीपन नै त भन्ने हामी यो चाहिँ यो पटक पटक चाहिँ बुझाइरहेको हो। र अब त्यो भवनको विषयमा त यो सर्वविदितै छ, एकदमै अब अरू सङ्गठनहरूले पनि के भन्नु भयो, हामी चाहिँ सबै गर्न भ्याएको ढुङ्गामुढादेखि लिएर सबै गरिसकेको, हामी बस्न नसके भने अनसन मात्रै बस्न नसके भनेर उहाँहरूले पनि भन्नुभएको छ कि, मतलब यसलाई पटक पटक ज्ञापनपत्र बुझाउनेदेखि लिएर विभिन्न सरकार वाला पक्षहरूसँग छलफल गरेर दबाब दिने काम चाहिँ भइरहेको हो। र हामीले पनि यो अनसन बस्नुभन्दा पहिला उहाँलाई भनेका हौ, हामी चाहिँ यसो जसरी खोल्नुपर्छ हामीले यो चाहिँ प्रयोगमा ल्याउनुपर्छ, एउटा सानो प्राइभेट स्कुलले त्यत्रो भवन पाउने भने उसले चाहिँ निकै ठुलो उत्साह आइदिएको हुन्छ कि, तर यो एउटा सरकारी उस हो भने त्यस्तो वास्ता नगर्ने भन्ने त हुँदैन नि त, यसमा त सबैको पसिना जोडिया हुन्छ, यसमा त मेरो आफ्नो बाबाको समेत पसिना जोडिन पुगेको हुन्छ कि। हामीले त्यसबेर यो
यस्ता उसहरूलाई चाहिँ बचाइराखौँ अथवा यसलाई भ्रष्टाचार हुन नदिउँ भन्ने चाहिँ एउटा अभियान मात्रै चलाएका हौँ। र एउटा यो यसो हेर्दाखेरि कस्तो लाग्छ भन्दा एकदम सामान्य जस्तो कि अब यो भवन बनेको छ, परेकमा आएको छैन, परेकमा ल्याउनुपर्छ, सार्वजनिक खर्च सुनवाई भएको छैन, यो चाहिँ देखाउनुपर्छ। अब यो प्राविधिकरणको उस भइरहेछ, यहाँ चाहिँ दुई तिन दिन लागेर मान्छेहरूले यहीँ आएर चाहिँ भर्नाको लागि पनि यहीँ आउनुपर्छ, यहीँको ब्याङ्कमा काट्नुपर्छ, रसिद बाहिर काटेर हुँदैन, अनि दुई तिन दिन अब लाइनमै बसेर भने युज गर्नुपर्छ। यो त कस्तो भन्दा एउटा लाइसेन्स समेत डिजिटल सिस्टममा गइसक्यो, मान्छेले मोबाइलबाटै भर्न मिल्ने भइसक्यो भने एउटा त्यो पूर्व यहाँ कस्तो छ भने जस्तै 12,000 भर्न हुँदो रहेछन्, 3,000 जस्तो मात्रै लगभग रेगुलर स्टुडेन्ट हुँदो रहेछन्, कोही त पूर्व छन् कोही पश्चिम छ, उसले त त्यहीँ बसेर आफ्नो डकुमेन्ट एट्याच गरेर पठाइदिएपछि एकाउन्टमा रकम हालिदिएपछि उसलाई किन त्यस्तो उस गर्नु पऱ्यो त, एउटा थोरै प्राविधिकरणको उसमा पनि लगिएन के यो क्याम्पसलाई। अनि अब यो पुस्तकालयको सवालमा छ, जस्तै 12 बजेभन्दा अगाडि बुक लेखिएन भने वहीँ गएर चाहिँ लेखिएन भने अनि त्यो 2-3 घन्टा लागेर उनीहरूले खोज्छन् अनि बल्ल चाहिँ त्यो बुक छ कि छैन, हामी चाहिँ पछि 3-4 बजीतिर गएर त्यो बुक लिनुपर्छ, जुन कि हामीले मोबाइल अनलाइन सिस्टमबाट हाम्रो यो कुन खातामा कुन बुक छ भनेर पहिले थाहा पाइसकेपछि हामीले त्यसलाई उस गरेर त्यसलाई इन्ट्री गरेपछि त्यो बुक चाहिँ हामी गएर माग्ने अनि तत्कालै त्यो त जुन बेला पनि हामी पढ्न त चाहनु पाउनु पऱ्यो नि त, छैन नि यो त जति साह्रो खर्चहरू छ त्यो सार्वजनिक गरिदिए भइहाल्यो नि, नत्र पनि यहाँ केही न केही त छ भन्ने त छ नि, केही न केही हुँदा पनि यस्तो लाचार जस्तै विद्यार्थी सङ्गठनदेखि लिएर सरकारको पक्षहरू यसरी लाचार बस्छन् भने त यहाँ केही न केही त छ त अझै, नत्र पनि देखाइदिए भयो त, किन यस्तो उस हुन्छ त, लुकाउनु पर्ने त छँदै छैन नि चाहिँ, यो चाहिँ एकदम विभिन्न उसबाट दबाब चाहिँ हामी दिएको हो, पटक पटक दिएको पनि हो, र हामी चाहिँ के भन्यौँ भने हामीले चाहिँ अल्टिमेटम पनि दिएका थियौँ, र त्यो अल्टिमेटम हुँदा पनि खास वास्ता हामीलाई हिजोसम्म के थियो भन्दा यिनीहरू त त्यसै बसिरहेको नि, अब यो जसरी हुन्छ बरु अनसन तोडिदिए हुन्थ्यो भन्ने उसमा पछिमा हुनुहुँदो रहेछ क्या, छिटो अनसन तोडिदिए अनि त्यो चलिहाल्छ नि भन्ने खालको उसमा हुँदो रहेछ, र हिजो बेलुका 4-5 घन्टा चाहिँ वार्ता बसेको वार्ता टोलीहरू त्यही निष्कर्ष आएको छैन, अब त्यो ट्युबबाट चाहिँ रजिस्टरहरू आउने भन्ने कुरा पनि थियो, अब त्यो आउन पनि के गर्नुहुन्छ, ठेकदार र यो क्याम्पस प्रशासन बिच चाहिँ समन्वय भयो भने त्यो उस पनि भवन पनि चल्ने भन्ने रहेछ, तर त्यो समन्वय चाहिँ ट्युले प्रतिनिधि पठाएर गर्नुपर्ने रहेछ, त्यसैको लागि चाहिँ आज आउने भन्ने कुरा छ अरे, यो हामी चाहिँ यस्तो अनियमितता छ भन्ने हामीलाई थाहा भयो, हामी चाहिँ बस्यौँ, अब यसरी बस्दा पनि विभिन्न सरकार पक्षहरूले अब चासो देखाउँदैन, यो उसो भन्दा हामीले चाहिँ यो देखेका छौँ यस्तो अनियमितता छ, हामी त बसिरहन्छौँ नि, यसमा त कुनै उस भएन, यो अब तपाईँहरू विभिन्न सरकार पक्षहरूबाट यो त दबाब हुनु जरुरी छ नि, नत्र भने त यो देखाइदिए हुन्छ यहाँ चाहिँ अनियमितता भएछ भन्ने कुरा सबैले थाहा हुँदा हुँदै पनि लाचार बस्छ भने त हामी कसको आशा गर्नु, होइन हामी त के भन्छौँ भने हामी चाहिँ धेरै ठुला ठुला उस परिवर्तनका कुरा गर्छौँ, तर हामी आफै पनि परिवर्तन हुन सकेनौँ, हामी आफू बसेको ठाउँ पनि परिवर्तन गर्न सकेनौँ, हामीले चाहिँ अनियमितता देख्दा ठुलो देख्दो रहेछौँ, हामी चाहिँ सानाबाटै चाहिँ सुरु गर्न कहिल्यै नसक्दो रहेछौँ कि, अब मलाई के लाग्छ भने हामी यहाँ चाहिँ बसिरहँदाखेरि यी देशका अधिकांश क्षेत्रमा यहाँका प्राध्यापकहरू यहाँका बुद्धिजीवीहरूले चाहिँ निकै ठुलो भूमिका खेल्नुहुन्छ क्या, हैसियत राख्नुहुन्छ, 2-3 जनाको समिति राष्ट्रिय स्तरमा बन्छ भने 1 जना यहाँको प्रतिनिधिहरू पर्नुहुन्छ, यहाँको प्राध्यापकहरू त्यस्तो हैसियत राख्ने पिएन क्याम्पसलाई आज किन यस्तो उसमा बनाइँदैछ भन्ने कुरा यो चाहिँ अलि सबैले जान्नुपर्ने कुरा हो कि, खासमा यस्तो हुनुपर्छ हामी चाहिँ यो विश्वविद्यालय भन्दा यो त खासमा एउटा प्रदेशको ठुलो क्याम्पस त भइसक्यो हो, अब यो प्रदेशको क्याम्पस ठुलो क्याम्पस त हामी त यो विश्वविद्यालयको त यो पहिला यहाँको चाहिँ यो खासमा तथ्य के हो त, यहाँ चाहिँ निजीकरण बिस्तारै चाहिँ निजी कोर्सहरू पनि ल्याइँदैछ यहाँ सरकारी स्तरबाट जुन चलिरहेछ अनि त्यो बाबत पनि निजी कोर्सहरू ल्याइँदैछ अनि महँगो चाहिँ फी चाहिँ वार्षिक 10% दरले वृद्धि गरिँदैछ, यसरी त विश्वविद्यालयमा जाने कुनै उसै देखिएको छैन कि छात्रका, अब यहाँ चाहिँ यो प्राइभेट कोर्सहरू चाहिँ ल्याइएको छ, जस्तो कि यो बिएएलएलबी बिबिए बिपिए एमपिए अनि बिएससी सिएसआइटी यस्ता कोर्सहरू ल्याएको छ, हामीले खासमा यो कोर्स नल्याउने भनेको चाहिँ होइन,
यो चाहिँ क्यूको मात्र समस्या नभएर यो चाहिँ यो पीएनको मात्र समस्या नभएर यो चाहिँ क्यूकै समस्या हो के यो चाहिँ दुई खम्बे नीति चाहिँ जस्तै बीबीएस र बीबीएमा चाहिँ के नै अन्तर छ र भन्नु त त्यति धेरै अहिले चाहिँ के हो सब बीबीएस पढ्नेले ब्याङ्किङ सेक्टरतिर गर्छ भने बीबीए अनि यो चाहिँ बिजनेसको उसतिर अलिक बढी फोकसिङ गरेको छ तर हामी चाहिँ यसलाई नै एकदम भयङ्कर हामी चाहिँ कोअर्डिनेसन सर कोअर्डिनेटर सरसँग कुरा गऱ्यौँ सरले भन्नुहुन्छ कि खासमा बिबिए पढेर हुने त केही होइन बिबिएसकै नै एउटा उसो हो तर पनि यसलाई चाहिँ किन यति धेरै उसो बनाइँदैछ भनेर भन्नुभएको छ यो खासमा ट्युबकै समस्या हो क्या हामीले यसलाई चाहिँ यहाँबाट दबाब दिन सक्नुपर्छ कि हामीले भनेका छौँ कि यदि तपाईँहरूले चाहिँ दबाब दिन सक्नुहुन्न आउनुहोस् तपाईँहरू पनि बस्नुहोस् यहीँबाट चाहिँ पहल गरौँ भन्ने भनेका छौँ क्या त्यो बिबिएसलाई 3-4 लाख दिएर पढ्नुपर्ने कुनै विषय छैन नि त यो त सरल रूपमा सबैले पढ्नुपर्ने यहाँ चाहिँ 35-40 जना विद्यार्थीले मात्रै 4-5 लाख तिरेर बिबिए त के नै हो भनेर उसो गर्नुहुन्छ हो त के नै हो तर धेरै सबैले पढ्न पाउनु पऱ्यो नि त के हो भने त सरकारी क्याम्पसमा लागिसकेपछि यहाँको चाहिँ स्रोतहरू प्रयोग गरिसकेपछि अनि यहाँका चाहिँ ती सबै भवनहरू प्रयोग गरिसकेपछि सुलभ हुनुपर्छ त त्यो हामीले चाहिँ त्यसलाई चाहिँ इन्कार गरेका होइनौँ झन् त्यसलाई हामीले राम्रो बनाउन खोजेका हौँ कि अब के छ भने यहाँ एलएलबीहरूदेखि बिए एलएलबीले चलाइन्छ यहाँ एलएलबीमा लगभग 200-300 जना विद्यार्थी हुन्छ त्यहाँ एउटा पनि क्लास नभइकन त्यो जान्छ वर्षभरि एउटा पनि पिरियड हुँदैन त्यो एलएलबीमा र त्यो एलएलबी पढ्ने सरहरूले चाहिँ स्वतः चाहिँ उहाँहरूले चाहिँ त्यसको तलब खाइरहनुहुन्छ चियाको चिया गफकै भरमा उहाँले तलब खानुहुन्छ एउटा पनि क्लास हुँदैन सरहरूले नै बिएलएलबी पढाइदिने त के हुन्छ भन्ने कुरो हाम्रो हो क्या ती सरहरूले नै बिएलएलबी पढाइदिने हो भने त बिएलएलबीको शुल्क त कम हुन्छ त त्यो चाहिँ हाम्रो एकदम प्रमुख माग रहेको छ कि Thank you.